गाइस तपाईँहरूको पनि यस्तो भिडियो अड्किन्छ अड्किन्छ भने गाइस एउटा ट्रिक म सिकाउँछु तपाईँहरूलाई चाहिँ राम्रोसँग ध्यानले हेरिदिनु होला र जति न साथीहरू हुन्छ मेरो युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गरिदिनु होला जो जति साथी आउनुभयो टिकटकबाट हेर्नको लागि तपाईँहरूको लागि गुड न्युज छ गाइस है यस्तो अड्किन्छ नि भिडियोहरू चल्दैन यस्तो अड्किन्छ साथीहरू म एउटा सेटिङ बताउँछु है हेर्नु होला है मेरो सेटिङमा गएर हेर्नु होला है सबैजना साथले यसरी सबैजना आफ्नो आफ्नो सेटिङमा जानु है मेरो होइन आफ्नो आफ्नो सबै सेटिङमा जानु होला भिपिएन लेख्नु होला भिपिएन लेखेपछि तपाईँहरू चाहिँ यस्तो खालको इन्टरफेस देखिन्छ यस्तो भिपिएनलाई क्लिक गरिदिनु होला यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मैले रिसर्च गर्दाखेरि यस्तो खाले सेटिङ मैले युज गरेँ अनि मात्रै एकदम दामीसँग चल्छ अब हेर्नु है तपाईँले यो सेटिङ कसरी गर्ने हो म तपाईँहरूले चाहिँ बताउँछु सबैजनाले है यहाँ हेर्न सक्नुहुन्छ यस्तो यहाँ हेर्नु अब हेर्नुहोस् तपाईँहरूले चाहिँ टिकटक मजाले चल्छ खिलिलिली खिलिलिली चल्छ गाइस हेर्नुहोस् है हेर्नुहोस् साथी भिपिएन यहाँ कनेक्ट भइसकेको छ कति राम्रोसँग चलिरहेछ एकदम बबाल चल्छ गाइस एकदम बबाल चलिरहेको छ यहाँ हेर्नुहोस् सबैजनाले है अब भिडियोहरु पनि चलिरहेछ है हेर्न सक्नुहुन्छ है भिडियोहरु चलिरहेको छ नि अहिले चाहिँ हेर्नुहोस् भिडियोहरु सबै चलिरहेको छ ल साथीहरु अब चाहिँ म तपाईहरुलाई चाहिँ बताउँछु कि तपाईँहरूले कसरी सेटिङ गर्ने हो है यहाँ हेर्न सक्नुहुन्छ मैले जस्तै यहाँ सेटिङ गरेको छु नि भिपिएन है यो भिपिएन हो म तपाईँलाई सुरुदेखि बताउँछु है यो चाहिँ म जुन मैले यहाँ कन्ट्याक्ट गरेको छु यसलाई डिलिट गर्दैछु है तपाईँले सुरुदेखि अन्तिमसम्म बताउँछु है डिलिट गरेर कसरी कनेक्ट गर्ने हो है सबैजना साथीले चाहिँ यहाँ भिपिएन सर्च गर्नु होला सेटिङमा आफ्नो हो है सेटिङमा भिपिएन सर्च गर्नुहोस् है सबैजना भिपिएन सर्च गरेपछि एड बिपिएन नेटवर्कमा जानु होला यो चिज भर्नुपर्छ क्या सबैजनाले हेर्नु होला राम्रोसँग है यो भर्ने टाइममा चाहिँ तपाईँहरूले चाहिँ सबभन्दा पहिले के गर्नुपर्छ है यहाँ हेर्न सक्नुहोस् एउटा नाम लेख्नुपर्छ जस्तै नाम भनेको तपाईँको के लेख्नुपर्छ यहाँ हेर्नुहोस् है क्लिक गर्नुहोस् ठुलोमा है ठुलो सी है सियु है टिटिआई एनजी है यो लेख्नु होला है कटिङ अनि स्पेस फेरि ठुलो ई दिनु होला है इ अनि डी जी अनि तपाईँको लेख्नु होला है यो लेखेपछि फेरि पनि स्पेस दिनु होला अनि फेरि क्यापिटलमा पी एन लेखिदिनु होला है यति लेखेपछि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् है हेर्नुभयो नि तपाईँहरूले चाहिँ राम्रोसँग हेर्नुहोस् है र यहाँ हेर्नु सर्भर एड्रेस अब सर्भर एड्रेस कहाँबाट लिएर आउने गाइस तपाईँहरू चाहिँ एउटा म ट्रिक भन्छु है गुगलमा जानु गुगलमा गएपछि तपाईँहरूले चाहिँ भिपिएन गेट सर्च गर्नु यहाँ हेर्नुहोस् भिपिएन गेट म स रिसर्च गर्दै थिएँ है भिपिएन गेट माथि नै यहाँ आउँछ यसलाई क्लिक गरिदिनु होला है यो क्लिक गरेपछि तपाईँहरू चाहिँ यस्तो खाले इन्टरफेस देखिन्छ अब चाहिँ तपाईँहरूले चाहिँ सोच्नुहुन्छ चा अब यहाँ के हो भनेर हो तपाईँहरूले चाहिँ यहीँ हेर्नुपर्छ सबभन्दा फास्ट भिपिएन भनेको कुन हो यहाँ भेटिन्छ साथीहरू राम्रो भिपिएनहरू है यहाँ हेर्न सक्नुहुन्छ यसलाई भन्छ तपाईँको लिङ्क क्वालिटी है यहाँ हेर्न सक्नुहुन्छ लाइन क्वालिटीमा तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कति कतिको स्पिड चल्दो रहेछ है चा, चार सय मात्रै हो यो चार सय दुई हजार मात्रै हो यो तिन हजार मात्रै ल चार हजार है चार हजार भिपिएन हो यो है एमपिपिएसको स्पिडमा जान्छ यो हो कुन ठाउँ कुन ठाउँ कुन ठाउँ ज्याप्यान अब ज्याप्यानको सर्भर लिने यहाँ यसरी थिचेर राख्ने थिचेर राखेपछि तपाईँहरू चाहिँ यहाँ कोपी गरिदिने है यो, कोपी गर्ने गाइस कोपी गरेपछि अब जाने हाम्रो जुन सेटिङ मैले भनेको थिएँ नि हो हो यहाँ जानु है यहाँ हेर्नुहोस् है सर्भर सेटिङमा गएपछि तपाईँहरूले चाहिँ मजाले यसलाई पेस्ट गरिदिनु होला है पेस्ट गरेपछि छ अनि पिपी यहाँ पिपी यसलाई चाहिँ यहाँ है यहाँ क्लिक गरेपछि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् एलटुटिपी आइपिएसइसिपी एसकेमा थिच्नु होला मतलब दोस्रो नम्बरमा थिच्नु होला है अनि यो गरेपछि तपाईँहरूले चाहिँ के गर्नुपर्छ एउटा दुइटा दुइटा छोडेर तेस्रोमा है तेस्रोमा तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने भिपिएन लेखिदिनु होला है अब यहाँ लेख्नु है बी पी एन ला ला पी ले ले है भिपिएन लेखेपछि तपाईहरुले चाहिँ तल जानु होला है तल गएपछि साथीहरु युजर नेम पासपोर्ट पनि भिपिएन नै लेख्नु होला क्यापिटल मा गाइस है बी केपिटलमा भिपिएन पासपोर्टमा पासवर्ड पनि केपिटल है यति भयो एन है यसो गरेर तपाईहरुले चाहिँ यहाँ सेभ गर्दिन है फिनिस फिनिस गरिसकेपछि अब साथीहरू तपाईँले कनेक्ट कसरी गर्ने भने कनेक्ट यहाँबाट अन गरिदिनु होला अन गरेपछि जुन पासपोर्ट र युजर हाल्नु भएको थियो नि हो त्यही हाल्नु हाल्नुहोला भिपिएन है क्यापिटलमा थियो है भिपिएन अनि यहाँ पनि भिपिएन है भिपिएन है अनि कनेक्ट गरिदिनु होला अब कनेक्ट हुन्छ कनेक्ट भइसकेको छ साथीहरू हेर्न सक्नुहुन्छ अब यहाँ आउँछ है कन्टिन्यूमा छ अहिले है आउँछ छिटो नै आउँछ है आइसक्यो साथीहरू हेर्नु भयो है त्यो ज्यापेनिस चार हजार एमपिपिएसको स्पिडमा चल्छ गाइस त्यो चाहिँ है हेर्नुहोस् हुन्छ गुरुम गुरुम चल्छ गाइस अब हेर्नुहोस् ड्याम के ड्याम चल्छ हेर साथीहरू सुई सुई चलिरहेको छ भिडियो पनि चलिरहेछ हेर्नुहोस् है हेर्नु भयो नि कति मजाले चलिरहेछ सुई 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 हो साथीहरू ल सबैले सब्सक्राइब गर्नुहोस् यो कुरालाई गर्वर गर्नुहोला लाइक सेयर पनि गरिदिनु होला सबैले धन्यवाद